OEPL को प्रस्तुति काम छैन का छैन गाउँ गाउँ डुली हिँड्छ तरुनी देख्यो कि ठुला ठुला गफ दिन्छ कोही भन्छन् हिरो कोही भन्छन् झिल्के केटो कोही भन्छन् जिरो बिन्दास केटो सबैलाई नचाउँछ सेरेले हाँसाउँछ सेरेले हाँसाउँछ सेरेले हाँसाउँछ सेरेले हाँसाउँछ मैयाको जान्ने सुन्ने मैयाको विद्वान ढुङ्गा पनि फोडी दिन्छु पहाड तोडी दिन्छु सोझा साझा जनतालाई बाँड्दै हिँड्छु म घर फर्की आइयो मजाले खाइयो कति राम्रो हो म चुई चुई पारेर तेरो बिनाको सेल र चेल बिनाको खेल दाई तपाईँले आफ्नै घर आँगनमा आफ्नै बाउ काकालाई किन यसरी लुकेर हेरिरहेको के मुसु चिनाना त्यही त कि तपाईँले सानो बेला आफ्नै बाउको खल्तीबाट पैसा चोरेर भागेर याद सहित आफ्नो बाउले माग्छ भनेर डराएर लुकिरहनु भयो कि क्या हो बाह्र न सहनीलाई अठार नपोते आज मेरो हात किन चिलायो भनेको तिमीहरूले खाउ खान भनेछ साले गदा हो त्यो पिन्दाले भनेको कुरो साँचो हो कि झुटो हो भनेर पत्ता लाउनलाई यसरी लुकेर हेर्नु परेन अनि यो बोले काका किन यहाँ घर फर्केर आयो यो पनि त बुझ्नु पर्यो नि अब चुप लगाएर कुरा सुनि नै रखौँ बुझिस् भले त्यो दैत्य जति हामीले सोचेका थियौँ त्यति नराम्रो चाहिँ होइन रहेछ हेर किन हेर त्यसको नराम्रो बानी भनेको जहाँ भेट्यो भने बाघछालाई हामीलाई हराइदियो नि तर अरू सबै त त्यसको बानी गजब लाग्यो मलाई त किन के गजब लाग्यो के भन्ने नि त रिसाएर घर छोडेर जान आँटा थिइस् मलाई कसरी रोकौँ जस्तो भएको थियो अब म रोक्न जाउँ तैँले मान्ने होइन त्यही भएर मैले त्यो दैत्यलाई भेटेँ मेरो साथी बोले घर छोडेर जाँदैछ त्यसलाई रोक भनेको त त्यसले तँलाई बाटा गएर बाघचाल खेल्ने न्यु बनाएर ढ्याम्म रोकेर अल्म लगाइदियो त्यही भएर त्यो मान्छे त मलाई गजब लाग्यो त्यो दैत्यलाई भनेपछि म घर जान लागेको मान्छेले त्यसले बाटा बाघचाल खेलाएर रोक्नमा ठुलो षड्यन्त्र त तेरो रहेछ होइन त चुइची पारेर हो त षड्यन्त्र मेरो अब आफ्नो साथी रोक्न पऱ्यो चाल चाहिँ दैत्यले खेल्यो त्यही भएर मलाई त्यो दैत्य त गजब ठिक लाग्न थाल्यो भले मलाई नि गजब लाग्न थाल्यो घाम पनि चरक्कै चर्क्यो खाऊ नि त ल ल खाऊ खाऊ दैत्य ठिक छ कि त्यही भएर पाएँ ए कुरा त्यस्तो पो यो बलेलाई फर्काउने काम त्यो साले दैत्यले पो गराएछ
बाह्र न सहीलाई अठार न पोते तिमी एक नम्बरको भडुवा रहेछौ दैत्यमा। आजबाट तिम्रो र मेरो कट्टी। होइन, यो कट्टी भनेको के हो? जब बच्चाहरू आफूभन्दा ठुलो मान्छेसँग रिसाएर नबोल्ने अवस्थालाई कट्टी भन्छ। अनि तँ बच्चै छस् र? कुनै दिन थिएँ बच्चा। जुन दिन म बच्चा थिएँ तिमीले मलाई पापा खुवाएर हरा भरा खेलाएर मलाई पाउँथ्यौ, होइन? ए, अब पनि तँलाई मैले पापा खुवाएर हरा भरा खेलाउँ त? ठुलो मान्छेले सानो मान्छेलाई हात समातेर यसरी घुमाएर खेलाउनेलाई हरा भरा खेलाउने भन्छन्। त्यसैले तँलाई मैले हरा भरा खेलाउन चाहिँ सक्दिनँ, तर पापा किनेर चाहिँ खुवाउन सक्छु। अब यो हरा भरा म खेलाउँछु तपाईँलाई। भयो, हामीलाई रिङटा लाग्दैन? त्यही रिङटा चलाउनलाई त हरा भरा खेलाउन खोजे नि। होइन, तैँले यो रिसाएर चाहिँ किन कुरा गरे? तिमीहरूको खानदानमै रिसाउने रोग छ क्या? मुख सम्हालेर बोल्ने, मेरो खानदान कुनै छैन, म र मेरो आमा मात्र हो। अनि त्यो मैले अरू त चिन्दिनँ। म बल्ल बल्ल यो गाउँ छोडेर फर्किन लागेको थिएँ, तिमीले तिनीहरूलाई रोक्या छ किन? तेरो बाउ मने भनेर, नत्र म त्यो बलेलाई यहाँबाट रोक्थेँ र? त्यो मने मेरो बाउ होइन। त्यो बाउ बिनाको त कसरी जन्मिस् त? त्यो कुरा मलाई केही पनि थाहा छैन। म कसरी जन्मेँ, कहाँबाट जन्मेँ, मलाई केही पनि थाहा छैन। अब तपाईँले जसरी हुन्छ त्यो मेरो बाउ भनाउँदाको सन्तानलाई सधैँभरिको लागि यो गाउँबाट निकाल्नु पर्यो। त्यसो हो भने त तेरो आमा छोरा पनि त यो गाउँबाट निस्किनु पर्यो नि। म र मेरो आमा यो गाउँबाट किन निस्किने? तिमीहरू आमा छोरा पनि त्यही मनेका सन्तान होइनौ त? ल ठिक छ, म र मेरो आमा बाहेक अरू सबै निकाल्ने काम तिम्रो होइन। ती मनीहरू खोरमा थुनेका बाख्रा हुन् र, निकालेर चर्न जाओ भन्नलाई। अनि त्यो बलेका काल कुलोको पानीहरू रोक्नलाई जसरी तिमीले त्यो बलेका काल रोकेथ्यौ त्यसरी नै तिनीहरूलाई लपेट, नत्र बाह्र सैनीलाई अठार पोते। गरेर नतर्स दैत्य हुँ दैत्य, बाघचालको बादशाह लखेटेन भने गर्छस् के? कट्टी भनिसके। अब तिमीलाई म एक हप्ताको टाइम दिन्छु, त्यो बेलासम्म निकालेन भने होइन। यसले मलाई कट्टी भनेर गयो, कट्टी भनेको नबोल्ने, यो नबोलेर मलाई घाटा हुन्छ के? दैत्य हुँ दैत्य, बाघचालको बादशाह। तैले मलाई सिकाउने? हेर्वले तँ चिन्ता नगर, किनकि छेपारो होइन कोही उमो, 42 स्वाहानीको कोही उमो। खालि 42 स्वाहानी कोही उमो भन्, आमा त त्यही भएर भएन यहाँ। मेरो पहिला कुरा सुन्न। के कुरा? तैँले चिन्ता लिनु पर्दैन, तेरो पनि यो गाउँमा म घर जम बसालिदिन्छु ल। बोले बाबुलाई आफू जस्तै दर्जनौ सानीको पोई बनाउन लाग्यो क्या? भाउजू पनि पिता त्यही त्यही नभन्नु न भने, बल्ल बल्ल यसले यसले राम्रो कुरा गरिरहेको थियो। तर कुरा त यसले भने नि ठिकै हो, तपाईँले भने नि ठिकै हो। हेर्नुहोस् भाउजू, अब म दलचोकीदेखि आएर यो गाउँमा एक्लै बसिरहेको छु, मैले कसरी दिन काटिरहेको हुना र भन्नु त तपाईँ पनि। दिनको मात्रै के कुरा, रातको पनि कुरा छ यहाँ। बल्ल बल्ल एउटा त्यो भण्डारी भन्नेले यसो बिह त मिलाइदिनु भइरहेको छ, यसले मलजल गरेर तेरो लागि पनि बिह त गरिदिन्छु भने होला। भाजु हाल्ने काम नगर्नु न भाउजू, मलाई धेरै बनाउनु छैन क्या भाउजू, दुई टिभी पुग्छ क्या है? हो त नि। चेरीले हँसाउँछ,
तेरो लागि पनि बिहा त गरिदिन्छु भने होला भाउजू हाल्ने काम नगर्नु न भाउजू मलाई धेरै बनाउनु छैन क्या भाउजू दुई टिभी पुग्छ क्या है हो त नि दुईवटा मात्र किन दुई सयवटा ल्याए पनि हुन्छ तर मेरो घरमा बसेर होइन बाह्र न सन्नीलाई अठार न पोथे अनि यहाँ बसेर नल्याएर कहाँ बसेर ल्याउने डाँडा बसेर ल्याउने डाँडा बसेर ल्यायो भने सुन्दरी भाउजूलाई खाना ल्याउन गाह्रो हुँदैन कि तँ ल्याइदिन्छस् ए तिमीले मलाई नोकर बनाउन खोजे नोकर होइन भतिजो बनाएको चुई चुई पारेर त्यो त म यसै पनि हुने तर अहिले चाहिँ तिमीहरू मेरो घरबाट खुलो गरिसक्या त्यसो नभन्न बाबु यो घर उहाँहरूको पनि हो यो घर छोडेर कहाँ जाउँ त नि यिनीहरू जहाँ सुकै जाउँ तर मेरो घरमा चाहिँ बस्न पाउँदैन तिमीहरू गइहाल्यो होइन ल ठिक छ हामी जान्छौ तर जाने भए सुन्दरी त पनि मसै त्यो लुगा फाटो पैसा सब भोग त तँलाई म मेरो दलचोई घर लिएर जान्छु ल हेर्नु त म हुँदा हुँदै मेरो आमालाई कसले लाँदो रहेछ कसले लान्छ भने टको तँलाई थाहा छ तैँले जन्मिनुभन्दा अगाडि नै तेरो आमा यसको श्रीमती हो बुझिस आफ्नो श्रीमतीलाई लान पाउँदैन यसले तैँले भन्नु खोजे के चुची पारे लगन होइन बुढालाई देउता चढ्यो कि क्या मलाई रिस उठ्यो म के गर्नु पढ्न सक्नेलाई अठार नपते मलाई रिस उठ्यो पख एकछिन बालक तिम्रो मर्नु अगाडि बिहे हुन्छ भाग्य बहुत बलियो छ खोजेको चिज चाँडै लिने भाग्य बलियो छ तिम्रो बिहे नभए बच्चा हुँदैन खोजेको छौ कि बिहे गर तिम्रो बच्चा हुन्छ बहुत राम्रो यो छ तिम्रो भन्दा बडा ठुलो नाम गर्छ बच्चा यस्तो नि कहीँ हुन्छ कस्तो बाबा यो तिम्रो भाग्यमा त्यसले नि भन्ने कुरा भइहाल्यो नि तिम्रो भाग्यमा त्यही छ बाबाको विश्वास लाग्दैन अलग निरञ्जन बोले बम बम निकै अचम्मको जाने जोगी रहेछ बा यो त किन हिजो यसलाई मैले हातेर हुँदाखेरि यसले भनेको थियो घरमा गएर तिम्रो घरमा भात पाकेको हुँदैन भने त नभन्दै भातै पाकाएन रहेछ हो र हो नि गएर पकाएर खाएर सुते कि ठ्याक्कै मिलाउँदो रहेछ बा यसले त हो र हो नि मैले अघि पनि भने भाइको भाग्य राम्रो छ विवाह नगरी बच्चा के हो सबो हात हेरेर पैसा त टन्नै कमाउनु भएको छ होला अब त्यही पैसाको कर स्वरूप यानि कि भ्याट स्वरूप मेरो हात चाहिँ फोर्ड मारिदिनुहोस् दक्षिणा नदी बाबाले हात हेर्ने दक्षिणा त अरूसँग लिइहाल्नु भने सिरेसँग दक्षिणा माग्ने होइन बालक बाबाले दक्षिणा नभइकन हातको रेखा पढ्न सक्दैन बालक हो र हुन त जोइहरूलाई के ठाउनु है कति लाग्छ दक्षिणा 250 क्वार्टर 500 हाफ र 1000 फुल कुन चाहिँ किसिमको हाते छ बालक कि त्योभन्दा बढी हेर्छ भने 2000 जम्बो होइन तपाईँ हात हेर्ने जोगी हो कि रक्सी व्यापारी हो म जोगी हो खान्छु व्यापार गर्दिन ए मैले बुझेँ एकजनाले एक पटकमा एक क्वार्टर भन्दा खानु हुँदैन ल कथाले मागेपछि तपाईँलाई एक क्वार्टर दियौँ उहाँको हात हेरिदिनुहोस् ल मिलाएर एउटा क्वार्टर एउटा प्रश्न सोध्नुहोस् बालक ल मेरो बिहे कहिले हुन्छ हेर्नु त यो साल तिम्रो बिहे हुँदैन तिमीले मन पराएको केटीसँग बिहे त के तिमीले छुनु पनि हुँदैन छुयो भने दुईजना मध्ये एउटाको लीला समाप्त तिम्रो क्वार्टर पच भाइ त्यो निन्द्राको काल जोगीले त तपाईँ र कल्पनाको छुटपत्रै पढेर सुनाए नि हजुर दाई मेरो तर्फबाट यसलाई दुई खुर्पी हान त हस् दाई आदेशको पालन भयो दाई यो निन्द्रा काल हान्न नलाउनुहोस् बरु तपाईँ नै हान्नु न किन अब यो निन्द्रा काल त्यत्तिकै माथिएको छ झन् तपाईँले अर्डर गरेस् त झन् यो पातिन्छ निन्द्राको काल तसाले गर्दा झन् त्यो जोगीले कल्पना र मेरो एक वर्षसम्म बिहानै हुँदैन भनेर आफूलाई टेन्सन भइरहेछ म झन् त्यसमा थपथप पारेर हाम्रो बिहानै नभए जोडीलाई छोडपत्र भयो भनेर भन्छस् राम राम ए हो त है दाई बल्ल बल्ल तपाईँ र कल्पनाको लचक चलेको थियो म निन्द्राको कालले अलिक बेसी बोले कि क्या हो दाई बोलेस् थाहा पाएर के गर्ने भन्यो होला त्यसले मेरो हिजो हात हेरेको ठ्याक्कै मिल्यो भाइ
बिछोड भएको बेला तेरो चाहिँ मिल्यो। कस्तो निन्द्राको कल्प भन्छ भाई मलाई यो बाउँछ त तँलाई त मारदिन्छु। अनि यहाँ सुन, मलाई जोगीले तिमी जाँदा जाँदै बाटोमा सबाट नमाउने गबाट नमाउने अबाट नमाउने मान्छे बसिरा हुन्छन् अनि जोगीकै कुरा गरिरा हुन्छन् भन्या थियो, ठ्याक्कै मिल्यो भाइ। अनि त स अ ग भन्या चाहिँ के नि? त्यति पनि थाहा पाउँदैन भाइ। स भन्या सेरे, ग भन्या गैरे, अ भन्या तै अहिले नि अहिले फेरि हान्दिन्छ। अनि होइन होइन, आजलाई चाहिँ पुग्यो, आजलाई पुग्यो। धन्न छन् जोगी, जोगीलाई पनि गरे एकपल्ट आई लभ यु भन्नुपर्छ है क्या? आई लभ यु जोगी। चुप, आई लभ भन्नलाई म जोगी हो? अबै मैले त प्र्याक्टिस पो गरे त गर, जोगीलाई आई लभ यु भन्न तर्साउँछ है। जोगीको जय होस्, जोगीको जय होस्, जोगीको जय होस। लो यो दाउरी त नाप्दै पो जान्छे। भन सेरे दाई, कथाले मागेपछि यो जोगीले भनेको ठ्याक्कै मिल्छ है क्या? तपाईँको एक वर्ष पनि यस्ता मुला जोगीले भनेको नि मिल्छ? त्यो जोगीले भन्दा त बरु मैले गरे भविष्यवाणी मिल्छ। कसरी? ए कसरी? अबको 3 सेकेन्डभित्र तेरो गाला चडेङ्ग पड्किनेवाला छ। कसरी? मिल्छ कि होइन मने? मिल्छ क्या? मिल्छ। आखिर त्यो सेरे त्यो दैत्यको छोरी कल्पनालाई मन पराइहाल्छ क्या रे? जसरी भए पनि तिनीहरूको बिहा गरिदिउँ क्या? बिहा गरिदिउँ चुइँ चुइँ पारेर। ठिक भनिस् तैँले। यदि सेरेको बिहा हामीले गरिदिउँ भने त्यसले पनि मलाई अर्को बिहा गर्न मन्जुरी दिन्छ, बुझिनस्? तर म मन्जुरी दिन्न। मन्जुरी दिन्न? होइन, के म मन्जुरी दिन्न भन्ने मेरो सुन्दरी? तिमीले जे भनेको छौ नि हो त्यसको म मन्जुरी दिन्न। ल के भन्यो भने, अब हामीले त त्यो मैले 3 दिन नुहाएको छैन, नुहाउनलाई सुन्दर छ मन्जुरी लिन पर्यो भनेर कुरा गरे होइन त भोलि? हो हो, त्यही पनि म मन्जुरी दिन्न। ल नुहाउनु पनि मन्जुरी, किन नदिने होला? किन नदिने नुहाउनु मन्जुरी? किनभने बिहानदेखि धारामा पानी आएको छैन, त्यसैले म नुहाउन मन्जुरी दिन्न। सुन्नु भएन छ के? सुने छैन? होइन, हाम्रो एउटा कुरो नि, होइन हाम्रो कुरो, किनभने केटा मान्छेहरूले गरेको कुरो आइमे मान्छेहरूले सुन्नु हुन्न के, त्यही भएर भन्ने त्यही कुरा गरे। हामी आइमे बिचमा पनि त्यस्तो कुरा हुन्छ जो लोग्ने मान्छेले सुन्नु हुँदैन। आइमे बिचले? होइन, यहाँ त तिमी एक्लै छौ त आइमे। त्यही त, अब जाँदैछु अर्की आइमेलाई भेट्न, राम्ररी घर कुरेर बस्ने, 1 घन्टा पछि आउँछु। के भयो यो सुन्दरी भाउजूलाई? त्यही त, ल घर हेरेर बस्नु रे, घर त सबैले हेरिरहेको हो नि हामीले, होइन र चुइँची पारेर? हो त नि, यो घर बच्चा हस्तो बामेश्वरनी भयो भयो, कहीँ जाला कि भनेर हेर्नु, कहीँ जाने होइन, कहीँ जानलाई भुइँचा लगाउनु पर्छ, पहिरो भाग्नु पर्छ, त्यही नि त। त्यही त, के त घर हेर्ने कहाँ जाला जस्तो आइज। के गर्नु सुन्दरी दिदी, आफूलाई पनि कतै घुम्न जाउँ जाउँ लाग्छ, जाने ठाउँ कतै छैन। मेरो त भाइ अमेरिकामा टन्न पैसा कमाउँछ, अब गएर 1 महिना बस्ने हो, टन्न घुमेर आउने हो। ए तपाईँ अमेरिका पो जाने? ल के अरखरी जाने भन्ठाने कि तिमीले? मेरो भाइको छोराको बिहे अमेरिकामा, उतैबाट मलाई भिसा टिकट पैसा पठाइदिएको छ क्या? हो, त्यही भएर आफू त गइन्छ अब 2 महिनामा अमेरिका। उसबाट त्यो सेरु र मने पनि जान्छ होला नि तपाईँसँगै? तिनीहरूलाई लैँदैन क्या? किन नि? तिनीहरूलाई भिसै दिँदैन। अनि तपाईँलाई चाहिँ कसरी दिन्छ त सुन्दरी दिदी? ल अब मेरो भाइ अमेरिकामा, भाइ अमेरिका भएपछि मेरो माइती भएन, अनि मलाई भिसा नदिएर कसले दिन्छ त? ल भन त। उसबेटदेखि त सुन्दरी दिदी, मेरो एक्ली छोरी बिन्दाको बिहा पनि त्यतैतिर अमेरिकातिर नै गर्ने विचार गरेर यसो केटो खोजेर आउनुहोस् न। अनि अर्कोचोटि जाँदाखेरि तपाईँ तपाईँको माइटीमा, म मेरो छोरीको घरमा आउँदा नि सँगै, के कसो हो? तिम्रो छोरी बिन्दा अहिले यहाँ 30 वर्ष नागिसके, अब अमेरिकामा बुढो मान्छे त्यसलाई बिहा गर्न मैले कहीँ पाउँ, केटा पाउँछ होला त? बुझाउँ मलाई हतार छ। यी दुइटी महिलाको निधार पर्न पाए त एउटा जम्बो बन्थ्यो होला, सबै व्यवस्था मिलाउँथे। आखिर घर चाहिँ कहाँ पऱ्यो दुइटी? सुन्नु दिदी, तपाईँको त भागेको आफ्नो त खै लु न, यो त दैदाईको छोरी कल्पना होइन? कल्पना, ए कल्पना, के कति मुर्केर हिँडे कि, हामीलाई देखेर पनि नदेखा जस्तो गरिदिएर चाहिँ नमस्ते गर्नु पर्दैन? ल अब मैले देखेँ हेरेँ,
अब के नमस्ते चाहियो लु नमस्ते लिनुस भयो अब म जान एकदम के कस्तो खालको केटी हो यो यतालाई बुहारी बनाएर कसरी घरभित्र हुन्छ सुन्दर दिदी तपाईँको उतापट्टिको छोरो छ नि त्यसले कस्तो मन पराएर पछि लागे लागे गर्छ अरे क्या यसलाई तैले ठिक भनिस् भने तर एउटा कुरा त्यो मेरो छोरो सेरेको हो मैले बिहा गरिदिएँ भने त्यो सुन्दरी पट्टिको छोरो सेर हो त्यो त रिसाउला नि त रिसाउने त कुरै छैन नि त्यो सेरुलाई फकाउने जिम्मा त सुन्दरी भाउजू आफैले गरिहाल्छिन् नि हो अहिले यो कुरा चाहिँ ठिक भनिस् त्यसो भए सबभन्दा पहिला यो मनेकाजीले सेरेलाई बिहा गर्नको लागि तयार गराउँछ